यो चाहिँ बोसलाई दिने कफी किनेको क्या दुई बहिनीले अनि त्यही भएर त्यहाँ बहिनीले फेरि देखाउँदै हिँडिराखेकी थिइन् यो सबै चक्लेटहरू हो अब म चाहिँ घर आउने बेलामा यहीँबाट चक्लेटहरू रोजेर अनि घर लिएर आउँछु हेलो साथीहरू तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा अनि आज चाहिँ न्यू डे अनि न्यू भ्लगका साथमा उपस्थित भइसकेको छु आज चाहिँ म सपिङ गर्नको लागि भनेर निस्केको अनि अघि बाटोमा भिडियो खिच्छु भनेको पाएन अनि अहिले चाहिँ म तरकारीहरू किन्दै छु यहाँ चाहिँ खासै साह्रो बोलेर भिडियो बनाउन पाइदैन अनि त्यही भएको भएर म चाहिँ ठिक्क बोलेर अनि भिडियो बनाउन लाग्यो क्या सबै कुरा लास्ट महँगो छ भने कति धेरै महँगो छ क्या यहाँ त अनि मैले यति सामानहरू चाहिँ लिएँ अब यहाँ चाहिँ सबै महँगो छ हेर मै के लैजान्छु मैले आज केही थाहा छैन मलाई चाहिँ यस्तो छ सबै कुराहरू महँगो छ साथीहरू यो चाहिँ तिते करेला यहाँ चाहिँ सबै कुराहरू महँगो छ अनि म चाहिँ हेर्दै हिँडिराखेको छु यहाँनिर चाहिँ भातसँग खाने खारेहरू पनि छ क्या जापानिजहरू चाहिँ यस्तै किनेर अनि छिटोमा मिठो खाने गर्छ क्या मलाई चाहिँ नकिन्ने ठाउँमा गएर डुले गर्न हेरेको गर्न चाहिँ मन पर्दैन क्या जति किन्ने हो त्यति हेर्छु अनि त्यति लिख्छु अनि मेरो सपिङ चाहिँ छिटो भ्याउँछ क्या म चाहिँ फेरि त्यस्तो कडाक छु क्या मलाई चाहिँ पिठो चाहिरहेछ अनि पिठो चाहिँ यहाँबाट लिने हो क्या मैले चाहिँ कुन पिठो लैजान्छु मैले चाहिँ यो वाला पिठो लैजान्छु 1 केजीको मलाई अस्ति बहिनी उता बजार गएको थिइन् अनि त्यही बेलामा सामानहरू लिन पठाएको थिएँ अनि मासुहरू चाहिँ त्यो बहिनीले उतैबाट लिएर आइदिन्छन् क्या अनि मासुहरू चाहिँ आज म त्यो ठाउँतिर हेर्नै जान्न म चाहिँ ह्याकवेनमा किन डुलेको भने मलाई चाहिँ पेन्सिल चाहिरहेछ क्या कहिलेकाहीँ मन लाग्यो भने लेख्ने पढ्ने पनि गरिहालिदिन्छु क्या मैले चाहिँ अनि त्यही भएर मलाई चाहिँ पेन्सिल चाहिरहेको अब पेन्सिल खोजिरहेको छु कता छ भने थाहा नै छैन पेनहरू चाहिँ यता छ पेन्सिल चाहिँ कता छ यो त कलरहरू रहेछ फेरि राम्रो भएन भने भाँचे गर्ने हुन्छ क्या पेन्सिलहरू फेरि कुनै त्यो कुरा भने जस्तो खोजेको छैन कि के हो पेन्सिल त यता त पेन्सिल चाहिँ यहाँ कुनामा रहेछ तर 2टा मात्रै रहेछ क्या त्यहाँ चाहिँ अनि 2टालाई 100 रुपियाँ हालेर नि के लिएर जानु त नि त्यही भएर अब अर्कोचोटि अर्को सुपामा जाँदाखेरि चाहिँ म अर्को 100 रुपियाँको 3टा आउने वाला पेन्सिल किन्छु अहिलेलाई चाहिँ पेन्सिल क्यान्सिल पेनले नै प्र्याक्टिस गर्छु बहिनीले बहिनी र उहाँको सपिङ गर्न बहिनीले किनेको फेरि यतिको देखाउँदिनँ यो बहिनीले किनेको फेरि यति मैले यत्रो किनिसकेँ बहिनीलाई फेरि मन परेन अरे अनि सबै कुरा महँगो कति महँगो दिदी भन्दै थिइन् अब महँगो होइन किन्न त परि नै हाल्छ होइन त्यही हो साथीहरू गाह्रो छ जापानमा लाइफस्टाइल चलाउन चाहिँ एकदमै गाह्रो छ त्यही हो सबै कुरा महँगो छ क्या यहाँ त के पनि सस्तो पाउँदैन होला डिस्काउन्ट चाहिँ कति पर्यो यही लेखेको हुन्छ डिस्काउन्ट 32 रुपियाँ डिस्काउन्ट हुने रहेछ 20%ले अनि जसरी नि उति नै पर्छ क्या थोरै मात्र हो क्या डिस्काउन्ट हुने एउटा सामान्य ब्रेडलाई पनि यत्रो धेरै पर्छ यस्तो
सस्तो केही कुरा पनि पाउँदैन अनि मलाई चाहिँ यो दही चाहिँ बेस्ट हो क्या कस्तो मिठो हुन्छ अनि मैले चाहिँ यही दही खान्छु किनकि मलाई दही स्वास्थ्यको लागि पनि राम्रो हुन्छ नि त अनि मैले चाहिँ खान्छु यो दही फेरि आफैमा कस्तो गुलियो गुलियो मिठो हुन्छ क्या अनि त्यही भएर मैले चाहिँ 3टा लगेँ किनकि मैले दिनदिनै खान्छु क्या बिहानमा अनि यसले स्वास्थ्यको लागि पनि राम्रो गर्छ क्या अनि त्यही भएर कुन लैजाने अस्ति मैले लगेको फेरि 259 को होला ए लैजाऊँ न त एउटा खिर बनाउने होला हुन्न मैले पेमेन्ट गर्छु तिमीलाई मैले दिन नि छ क्यारे जसरी नि के हुन्न सपना बेउडे त नि हाम्रो भाइरल बहिनी फेरि यता चाहिँ अँध्यारो आइरहेछ 2 बहिनी गफ गर्दै गर्दै हिँडेर जाउँ क्या खुसु खुसु कुरा गर्दै गर्दै 302 रे महँगो रहेछ है ए आज फेरि अर्कै टाइपको आइरहेछ नि त अन्डा अनि त्यही भएर यस्तो महँगो 330 कि 10 लायो भने यिनीहरू कसरी थाहा भयो बहिनीलाई फेरि चिप्सहरू लास्ट मनपर्छ क्या यिनी जहिले आउँदा नछुटाइकन किन्ने भनेको चिप्स हो अनि यस्तो ब्रेडहरू यिनीलाई अति मनपर्छ क्या बहिनीलाई फेभरेटवाला मनपर्ने चाहिँ यो हो अरे खारा मुच्चु के हो खारा मुच्चु रहेछ खारा मुच्चु चाहिँ बहिनीलाई मनपर्ने एकदम मनपर्नेवाला रहेछ मैले नि एउटा लैदिउँ र मैले नि खासै खाना त खान्न तर कहिले कहिले कस्तो के खाम नि हुन्छ क्या हुन त होइन बहिनी योवाला सस्तो रहेछ तर न त अब म चाहिँ घर आउने बेलामा यहीँबाट चक्लेटहरू रोजेर अनि घर लिएर आउँछु बहिनीले यति सपिङ गरेको अनि मैले चाहिँ यति हो आज चाहिँ किन हामीले थोरै सपिङ गरेर पनि किन थाहा छैन क्या हामी चाहिँ सपिङ गरेर उता बोसलाई त्यहाँ राखिदिनु भनेर हामी चाहिँ यतापट्टि चाहिँ शेरबा हो उता चाहिँ सान रोड हो कुसुरिया हामी चाहिँ त्यता हिँड्यौँ भाइरल भइहाल्यो म एकदम भाइरल हो कि कान्छीहरू अनि त्यही भएर हामी चाहिँ हिँड्यौँ अहिले चाहिँ 6:45 भयो बेलुकाको किनकि बहिनीहरूको काम थियो आज मेरो छुट्टी थियो अनि त्यही भएर बहिनीहरूको काम सकेर आउँदाखेरि ढिलो भयो क्या हामी जहिले पनि धेरै जस्तो यस्तै बेलुकामा आउँछौँ अब चाहिँ भित्र बोल्नु पाइँदैन अन्त एउटा होटेल 2टा बास्केट हालेर अब हामी चाहिँ भित्र छिर्यौँ ल हामी चाहिँ यता आइसक्यौँ यहाँ चाहिँ अब हामी चाहिँ पेय पदार्थ किन्छौँ नुमी मोनो छाता उडाएर राखेर छ यहाँ चाहिँ अब बहिनी के किन्ने हो तर ट्याक्स एउटा कोक लैजाने हो कुन होला पेप्सी ए म एउटा कोक हाल्छु 171 तर ट्याक्स फेरि लास्ट हुन्छ क्या यसको ट्याक्स फेरि मैले तलकोमा हाल्छु बहिनीले माथिकोमा हाल्छु अरू के यता फेरि रक्सीहरू पाइन्छ साथीहरू खाने भयो भन्नु म किनिदिउँ ल यो चाहिँ प्याकेज भयो मैले चाहिँ यो वाला लेख्छु एउटा किनकि कहिलेकाहीँ नास्ता बनाउन कस्तो झ्याउ लाग्को बेलामा खाना हुन्छ क्या अझै एउटा हाल्छु 2टा लगेर यो चाहिँ स्ट्यान्ड बाई राख्ने हो क्या कहिलेकाहीँ यस्तो झ्याउ लाग्यो भने खानुपर्छ त्यही भएर अनि कफीहरू चाहिँ यहीँ छ तर कस्तो महँगो कफी छ यतातिर खै अनि बहिनीले थाहा पाइहाल्यो नि यहाँ चाहिँ अन्डा सस्तो रहेछ तलको र माथिको माथि थोरैको तल धेरैको हो नि त त्यही भएर लिगम त नि एउटा बहिनी अलि पछिको लिग न यो 10 महिना 9 तारिकको रहेछ क्या डेट पनि हेर्नुपर्छ क्या अगाडि राखेकोहरू पुरै अलि छिटो डेट एक्सपायर हुनेवाला हुन्छ यस्तो कुनाबाट लिग्यो भने चाहिँ यो चाहिँ 10 महिना 9 तारिकको छ सरी ओ यही वाला किसो होइन अस्ति मैले उताबाट लगेको तिमीलाई बहिनी सरी यता सस्तो रहेछ उता महँगो रहेछ नि त मलाई पनि थाहा भन्ने एउटा हाले तर यहाँ फेरि ट्याक्स महँगो छ क्या तर अरू त के हाल्ने र बहिनी तिमीले चिप्सहरू के हाल्ने नहाल्ने अरू केही नहाल्ने ल ब्रेड हाल्छु मैले अनि ल ब्रेड अगाडिबाट हालौँ ल बहिनी भएपछि फेरि म भिडियो खिच्दै हिँड्ने ट्रली बोक्न नि पर्दैन अब चाहिँ ब्रेडहरू हाल्छौँ अनि हामी चाहिँ जान्छौँ
बिस्कुटहरू यता खाने हजुर यता सस्तो पाउँछ क्या ब्रेड अनि उता फेरि कस्तो महँगो हुन्छ क्या अनि त्यही भएर मैले उताबाट हाल्दिनँ यताबाट हाल्छु दुईवटा हाल्छु यसको एक्सपायरी डेट कहिले रहेछ अन्त यो त अब 30 तारिक भनेपछि त अब 1-2 दिन मात्रै छ यो 3 तारिकमा रहेछ भने चाहिँ एउटा यो हालेँ सपिङ गरेर भ्याइसकेँ यो चाहिँ बोसलाई दिने कफी किनेको क्या दुई बहिनीले अनि त्यही भएर त्यहाँ बहिनीले फेरि देखाउँदै हिँडिरहेको थिइन् अब हामी चाहिँ जान्छौँ अब सपिङ चाहिँ सबै भ्याइयो र साँझ पनि परिसक्यो भोलि फेरि ड्युटी छ खाना त अब हामी चाहिँ जान्छौँ अन्त भइसक्यो भिडियो पनि पुरै किरकिर आउन थाल्यो होइन भएर राम्रो देखिरहेछ देखिन चाहिँ अब चाहिँ हामी फर्किन लागिसक्यौँ फुड ग्रान्ड सेरुवा अनि त्यो चाहिँ 100 भयो अनि यहाँ चाहिँ क्याटेरियस भन्ने छ यहाँ चाहिँ आइसक्रिमहरू पाउँछ क्या चाहिँ हामी घरतिर फर्किसक्यौँ गाडीले झेक्कर पारिरहेछ अन्त यहाँ गाडी बसी चाहिँ म पछाडि बसेछ सामान चाहिँ यहाँ छ अब यसलाई चाहिँ फ्रिजभित्र मिलाएर राख्छु मैले चाहिँ अनि भोलि फेरि ड्युटी छ भोलि ड्युटी जानु पर्यो केही पनि गरेको थिइनँ क्या आज सपिङ गर्न जाने प्लान चाहिँ भएको थियो अनि त्यस पछाडि हिजो अस्ति हो क्या अनि हिजो ड्युटी भयो अनि आज फेरि गेचिओबी हो नि त हिजो छुट्टी थियो बोसहरूको अनि त्यही भएर हामीलाई अब सपिङ गरिदिनु भएन उहाँहरूको काम थियो हाम्रो फेरि शनिबार आइतबार पनि ड्युटी हुन्छ क्या अनि त्यस पछाडि अनि आज जाने कि नजाने अझै अनि मैले बोसलाई मेसेज गरेको थिएँ कि आज सपिङ गर्न जाने कि नजाने कति बजे जाने भनेर अनि रिप्लाई गर्नु भएन अनि म त सुतेर बसिरहेको थिएँ क्या अनि बहिनीहरू तल आएर बेल बजाउँदाखेरि अनि बल्ल अनि फटाफट गरेर यो प्यान्ट लाएँ अनि यो टी सर्ट लाएँ अनि गएको सपिङ ब्यागमा हालेर अनि गएर फाइनल्ली आइयो हामी चाहिँ थ्याङ्क यू फर वाचिङ भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद बाई बाई